हेलो नमस्कार सबैजनालाई। आज हामी साहित्य सम्बन्धी जानकारीको बारेमा चाहिँ भिडियो बनाउन गइरहेका छौँ है। साहित्य सम्बन्धी जानकारी पढ्दाखेरि चाहिँ हामीले सुरुमा नेपाली साहित्यकारका उपनामहरू होइन, जस्तै लक्ष्मीप्रसाद देवकोटाको नाम के हो त भन्दाखेरि चाहिँ तीर्थमाधव देवकोटा हो नि होइन। उपनामहरू वास्तविक नामहरू पढ्छौँ। अनि त्यसपछि हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ वर्णमालामा कुन अक्षर कति है त्यो पढ्छौँ। त्यसपछि नेपाली साहित्यकारहरूलाई दिएको विशेष उपाधिहरू, जस्तै महाकवि भनेर कसलाई दियो त? लक्ष्मीप्रसाद देवकोटालाई दियो होइन, यो पढ्छौँ। अनि उपनामले चर्चित व्यक्तित्वहरू है, एसियाका तारा भनेर कसलाई चिनिन्छ? गौतम बुद्ध। यस्तो खालको पढ्छौँ, कन्टेन्ट पढ्छौँ। र विभिन्न भाषाका सर्वश्रेष्ठ व्यक्तिहरू, जस्तो नेपाली भाषाको सर्वश्रेष्ठ व्यक्ति भनेर कसलाई चिनिन्छ? भानुभक्त आचार्य होइन। यसरी अनि संस्थापक को हुन् भनेर, जस्तै बुद्ध धर्मको संस्थापक को हुन्? गौतम बुद्ध। अनि चाहिँ हामीले भिडियोलाई इन गर्छौँ है त। हेर्नु होला, आजको भिडियो एकदम इम्पोर्टेन्ट छ। सुरुमा सुरु गरौँ ल, साहित्यकार र तिनीहरूको वास्तविक नेम है त। कलर चाहिँ मैले रेडमा राखेँ। जस्तै लक्ष्मीप्रसाद देवकोटाको वास्तविक नाम के हो त? तीर्थमाधव देवकोटा होइन। अनि ताना शर्माको वास्तविक नाम डाक्टर तारानाथ शर्मा। राममान त्रिसितको वास्तविक नाम डाक्टर राममान श्रेष्ठ। ज्ञानुवाकरको नाम के हो त? ज्ञानु पौडेल है। कृष्ण धारावासीको कृष्ण प्रसाद भट्टराई। दीर्घबाहुको श्रीधर खनाल। स्क्रिनसट गर्नु होला, तपाईँले अझै सजिलो हुन्छ। अनि विरक्ति माइलाको सुनिल सापकोटा। चट्टाङ मास्टरको कृष्ण मुरारी गौतम। मुरासको मोहनराज शर्मा है। बालकृष्ण समको के हो त? बालकृष्ण शमशेर जबरा। मन्जुलको मेघराज नेपाल। भैरव अर्यालको तीर्थप्रसाद अर्याल। गोकुल जोशीको गोकुल प्रसाद शर्मा है। हृदय चन्द्र सिंह प्रधानको चन्द्रप्रसाद प्रधान। अब यताबाट पनि सुरु गरौँ है। शैलेन्द्र साकारको कस नाम के हो त वास्तविक? भन्नुहोस् त। शङ्कर प्रसाद श्रेष्ठ। सोहिनी शाहको प्रेक्षाराज लक्ष्मी। गणेश रसिकको गणेश थुलुङ। यात्रीको बासु रिमाल। भवानी भिक्षुको भवानी प्रसाद गुप्ता। शिशिर बुढोको वसन्त कुमार खड्का। लव गाउँलेको लव बहादुर केसी। मोहन हिमांशुको मोहन थापा। कदीको कमलमणि दीक्षित। हर्क लेकालीको डाक्टर हर्क बहादुर गुरुङ। घटोत्कच शर्माको बालमुकुन्द देव पाण्डे है त। घटोत्कच भनेको तपाईँले महाभारतमा पनि आउँछ है, यो चाहिँ थाहा पाउनुलाई। घटोत्कच को थिए त भन्दाखेरि चाहिँ भीमको पनि को थिए त? छोरा थिए है त। ईश्वर वल्लभको के थियो नाम? ईश्वर दाहाल। रोबी गाउँलेको रोहिणी विलास लुइटेल। अजनबी शाहको खड्क विक्रम शाह। जैनेन्द्र जीवनको जैनेन्द्र शर्मा। धुस्वा सायमीको चाहिँ गोविन्द बहादुर मानन्दर। विष्णु निष्ठुरीको विष्णु घिमिरे। रत्नदास प्रकाशको रत्नदास खड्की है। कालु सिंह अमनको चाहिँ कालु सिंह रनपहेली। अनि रमेश विकलको के थियो त? रामेश्वर प्रसाद शर्मा चालिसे। पारसमणि प्रधानको प्रसमान प्रधान। पारिजातको के थियो त? विष्णुदेवी बाइबा। भूपी शेरचनको भूपेन्द्रमान शेरचन। अनि अर्को छ आधा बाटे कान्छो अथवा शङ्कर कोइरालाको के थियो त? ढकार प्रसाद कोइराला। गोविन्द गोठालेको गोविन्द बहादुर मल्ल। मोहन कोइरालाको गकार प्रसाद कोइराला है। हरिभक्त कटुवाल प्रवासीको के थियो त? हरिभक्त कटुवाल। बासु शशीको के थियो त? बासु वैद्य। के मुनुच्योको बालकृष्ण पोखरेल। अनि निरुपेन्द्र पुरुष यादीको के थियो त? निरुपेन्द्र पुरुष ढकाल। राधेश्याम लेकालीको राधेश्याम गुप्ता। द्रोणाचार्य छेत्रीको द्रोण प्रसाद आचार्य। जोधिराको दीपकराज जोशी। श्रेणी निष्पक्षको के थियो त? सिके प्रसाई। उपेन्द्रको दुर्गा प्रसाद श्रेष्ठ। दुबसु छेत्रीको के थियो त? दुर्गा बहादुर सुवेदी छेत्री। पूर्णप्रसाद ब्राह्मणको के थियो त? पूर्णप्रसाद शर्मा। प्यासीको निर्विक्रम शाह। गगन विरहीको गगनलाल श्रेष्ठ। रामकुमार निरासीको रामकुमार उप्रेती है त। अनि बैरागी कोइरालाको कसको नाम थियो त? तिलविक्रम नेमवाङ। ध्वज गोतामेको धनुष चन्द्र गौतम। परशु प्रधानको परशुराम प्रधान। तुलसी दिवसको तुलसी प्रसाद जोशी। श्रीलोचनको लोकेन्द्र बहादुर चन्द। केशवराज पिणालीको चाहिँ केशवराज लामिछाने। अब थोरै छ है। लजल कसको नाम थियो त? ललिजन रावल। निराकार वनमाली प्रसादको। प्रेरणा गोविन्द गिरी। विरही भनेको चाहिँ हरिहर आचार्य। अनि खनु परु ददे रामबाबु प्रसाई।
विष्णु नवीन भनेको चाहिँ विष्णुबहादुर बुढाथोकी, केदारमान व्यथितको चाहिँ केदारमान सिंह है, अनि चुडामणी बन्धु भनेको चाहिँ चुडामणी उपाध्याय। अब फेरि छ है अझै, यस्तो गर हामी चाहिँ यो यसैको मात्र यो नाम पढ्नभन्दा पनि तलमा जाउँ अनि पछि फिर्ता आएर चाहिँ यो पढौँला है त। फेरि वर्णमाला कुल अक्षर कति? वर्णमाला नेपाली कति अक्षरको छ? 36 को है। अरबी कतिको छ? 28 अङ्क छ है अरबीमा चाहिँ। अङ्ग्रेजीमा 26 छ है, तपाईँ थाहा छ नि, एदेखि जेडसम्म कतिवटा छ? 26 वटा छ होइन। अनि तुर्कीको कति छ? 28 छ है, याद गर्नुहोस् है, 28 सेम सेम छ। अनि संस्कृतमा 44, फ्रेन्चमा 25 है, अनि फारसीको 31, रसियनको 36, चिनियाको 10,000 है, अनि ल्याटिनको 22 है त। अब नेपाली साहित्यकारहरूलाई दिएको विशेष उपाधि के हो त है? नेपाली साहित्यकारहरूलाई दिएको विशेष उपाधि भनेको अब महाकवि भनेको लक्ष्मीप्रसाद देवकोटा होइन, अनि आदिकवि भनेको भानुभक्त आचार्य, कवि शिरोमणि भनेको लेखनाथ पौडेल, युग कवि अथवा कवि रत्न भनेको सिद्धिचरण श्रेष्ठ, आशु कवि भनेको शम्भुप्रसाद ढुङ्गेल, के भन्छ विद्वत शिरोमणि भनेको हेमनाथ पण्डित अथवा कुलचन्द्र गौतम, कवि केसरी भनेको चाहिँ चित्तधरी हृदय, आयामेली कवि भनेको चाहिँ तिलविक्रम नेमाङ, भाषाशास्त्री भनेको महानन्द सापकोटा अथवा बालकृष्ण पोखरेल, वाद्य शिरोमणि भनेको गणेशलाल श्रेष्ठ, राल्फा कवि भनेको मेघराज नेपाल, अस्वीकृत कवि भनेको चाहिँ कविताराम श्रेष्ठ, तरल कवि भनेको फणेन्द्र नेपाल, ग्रन्थकार भनेको भीमनिधि तिवारी होइन, कवि कोकिल भनेको विद्यापति, नेपाल भाषा शिरोमणि भनेको वैकुण्ठ प्रसाद क्या भन्छ लाकौल, जनकवि केसरी भनेको धर्मराज थापा, सङ्गीत प्रमणि भनेको नरराज ढकाल, सङ्गीत शिरोमणि भनेको यज्ञराज शर्मा, इतिहास शिरोमणि भनेको बाबुराम आचार्य, आधुनिक कवि भनेको गोपाल प्रसाद रिमाल, युवक कवि अथवा श्रृङ्गार कवि भनेको मोतीराम भट्ट, अनि दैवज्ञ शिरोमणि भनेको लक्ष्मीपति पाण्डे है त। अब चाहिँ कुन नेपाली कृतिलाई जापानी भाषामा अनुवाद गरिएको छ? सेतो बाघलाई है त। कुन नेपाली कृतिलाई उर्दूमा अनुवाद गरिएको छ? रूपमतीलाई, इम्पोर्टेन्ट याद गर्नु होला। अनि उपनामले चर्चित व्यक्तिहरू के हुन्? जस्तै एसियाका तारा भन्यो भने गौतम बुद्ध होइन, खरिदार बा भनेको भन्यो कृष्ण प्रसाद कोइराला, गणपति महेन्द्र सिंह भनेको भास्कर मल्ल होइन, विमान पण्डित भनेको अच्युतानन्द, अनि के भन्छ सिमसिमे राजा भनेको शिवसिंह मल्ल होइन, अनि शिरध्वज भनेको राजा जनक, शहीद महिला भनेको दशरथ चन्द, त्यसपछि विद्याभूषण शहीद शिरोमणि भनेको शुक्रराज शास्त्री है त। अनि खरिदार बाजे भनेको बाबुराम आचार्य डबल आयो होइन, लिच्छवी वंशका आदिपुरुष भनेको सुपुष्प, जिउँदो शहीद भन्यो भने टङ्क प्रसाद आचार्य, अभागी राजा भनेको जयप्रकाश मल्ल, जनकवि भनेको गोकुल जोशी, शाह वंशका आदिपुरुष भनेको भूपाल, हिन्दू नेपोलियन भन्यो भने समुद्र गुप्त, हिन्दूपति भन्यो भनेको हरिहर सेन, सुगत शासन पक्षपाती भनेको वृषदेव होइन, टेरर अफ द टाइम भनेको राम शमशेर है, बौला राजा भनेको लक्ष्मी नरसिंह मल्ल, नेपाल पुण्य भूमेश्वर भनेको यक्ष मल्ल, नेपालकी आमा भनेको मोती देवी कल्याण टिङ्करी, पञ्चायतको मलाई भनेको मरिचमान सिंह श्रेष्ठ, नेपाल राजनीतिका चाणक्य भनेको सूर्य प्रसाद उपाध्याय, इम्पोर्टेन्ट है यो क्वेसन, नेपालका सुकरात भनेको नयनराज पन्त, बुढा महाराज भनेको भीम शमशेर, दोस्रो गौतम बुद्ध भनेको जय पृथ्वी बहादुर सिंह, धोकेबाज नेता भनेको तुलसी गिरी, स्कुलका पिता रुन्चे महाराज भनेको श्री 3 पद्म शमशेर, अनि नेपालका लियोनार्दो दा भिन्ची भनेको बलबाहु, बुलेट महाराज भनेको श्री 5 त्रैलोक्य, धनकुटे राजा भनेको श्री 3 देव शमशेर, स्वामी महाराज स्वामी परम निर्मानन्द भनेको श्री 5 रणबहादुर शाह, स्वामी अभयानन्द भनेको रणवीर सिंह थापा, महिला मिनिस्टर भनेको बमबहादुर राणा, स्वामी परमहंस सच्चिदानन्द सरस्वती भनेको खप्तर स्वामी, फिस्टे महाराज भनेको श्री 3 चन्द्र शमशेर, नानी युवराज भनेको श्री 5 सुरेन्द्र, एसियाका बाघ भनेको भीमसेन थापा, हिउँको बाघ भनेको तेन्जिङ नोर्गे शेर्पा, मण्डलेश्वर भनेको यक्ष मल्ल, नेपालेश्वर भनेको श्रीनिवास मल्ल, शान्तिश्री भनेको प्रचण्ड देव, कलाभिमानी भनेको अंशु वर्मा, हिमालका यतिमानव भनेको शम्भु तामाङ, हरित तारा भनेको भ्रिकुटी, कविन्द्र है भनेको चाहिँ प्रताप मल्ल, कलाबहादुर भनेको फेरि माथावर सिंह थापा है, श्वेत तारा भनेको राजकुमारी बेचिङ,
कवि चूडामणि सम्राट भनेको भूपतिन्द्र मल्ल है। सुमित विद्या पारङ्गत भनेको चाहिँ जितामित्र मल्ल। लिच्छवी कुलकेतु भनेको शिवदेव प्रथम है त। शिक्षा क्षेत्रका दधिची भनेको चाहिँ शङ्कर देव पन्त। युगले मागेको नेता भनेको जङ्गबहादुर है। अयोग्य राजा भनेको राजेन्द्र। त्यसपछि सापद लक्ष्य शिखरी साम्राज्य सम्राट भनेको अशोक। परम भट्टारक महाराज धीराज भनेको भास्कर देव। जनताको राणा भनेको द्रोण शमशेर। भाग्यमानी नेता भनेको भीमसेन थापा। त्यसपछि गन्धर्व विद्यागुरु भनेको जगत प्रकाश मल्ल। अवसरवादी नेता भनेको विश्वबन्धु थापा। राजाको राणा भनेको चाहिँ दामोदर शमशेर। हिमालका छोरा भनेको चाहिँ हिमचुतुवा भनेको चाहिँ आङ्ग्रिता शेर्पा। अनि राजर्षि महाराज भनेको श्री 3 जुद्ध शमशेर है त। त्यसपछि विभिन्न भाषाका सर्वश्रेष्ठ कविहरू है। जस्तै नेपालीको भानुभक्त आचार्य हुनुभयो। चिनियाको लुसुन रहेछ होइन। संस्कृतको चाहिँ कालिदास। ग्रिकको चाहिँ होमर होइन। उर्दूको चाहिँ मिर्जा गालिब। जर्मनीको गेटे। इटालियनको दाँते। फारसीको शेख सादी। बङ्गालीको रविन्द्रनाथ टैगोर होइन। टेगोर भन्छौँ हामीले। हिन्दीको चाहिँ तुलसीदास होइन। अनि अङ्ग्रेजीको शेक्सपियर। त्यसपछि संस्थापक को हुन् जस्तै बुद्ध धर्मको संस्थापक को हुन् गौतम बुद्ध। जैन धर्मको महावीर। योग दर्शनको महर्षि पतञ्जलि। रेड क्रसको जा हेनरी ड्युना। संस्कृतको व्याकरणको चाहिँ पाणिनि। अनि शक्य सम्मतको चाहिँ कनिष्क। शाक्य दर्शनको महर्षि कपिल। हिजारी सम्मतको हजरत मोहम्मद। स्काउटको चाहिँ वार्डेन पावेल। तपाईँले सोसलमा पनि पढ्नु होला 8, 9 तिर होइन। परोपकारको संस्थाको चाहिँ को हुन् त दयावीर सिंह कंसाकार। सिख धर्मको को हुन् गुरु नानक। आर्य समाजको हुन् त स्वामी दयानन्द है त। यसरी चाहिँ यो यहाँ सकिन्छ। तर अघि नै हामीले एउटा छुट्टाको पाठ थियो। तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्थ्यो भने चाहिँ सुरुबाट भिडियोलाई सबै हेर्नुहुन्छ तपाईँले थाहा पाउनुभयो होला। हामीले चाहिँ नेपाली साहित्यका उपनामहरू यहाँसम्म चाहिँ सरलाई पढ्यौँ। तर यो चाहिँ हामीले चाहिँ पढ्न छुटाएको थियौँ होइन। यसको चाहिँ तपाईँहरू यस्तो गर्नु होला स्क्रिनसट गर्नु होला। किनभने मैले पनि यहाँ सरले पढ्ने है। यिनी हरेकको डिटेलमा अहिले कुरा गर्न चाहिँ भिडियोमा सकिन्न। यसको स्क्रिनसट लिनु होला। अनि त्यसपछि यति पनि 2 भागमा गरेर यसरी चाहिँ स्क्रिनसट लिनु होला। म तपाईँहरूले सानो गराइदिन्छु स्क्रिन होइन। अनि चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ है त।